सबैभन्दा पहिले मुख्य खबर। राष्ट्रपति सभापति लामिछाने र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता, साझा समृद्धिका लागि नेपालसँग सहकार्य गर्न तयार रहेको मोदीको भनाई। सरकारले सीमाबाट ल्याउन पाउने वस्तु मूल्यको सीमा बढायो, अब 500 रुपियाँको सामान ल्याउँदा भन्सार नलाग्ने। तराई मधेसका जिल्लामा गर्मी बढ्यो, केही दिन गर्मी कायम रहने। यस वर्ष उच्च गर्मीको सम्भावना रहेकोले ताप लहर प्रतिकारी योजना सुदृढ गर्नुपर्नेमा विज्ञको जोड। कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा इरानी ड्रोन र मिसाइल आक्रमण, विमानस्थल संरचनामा गम्भीर क्षति, उडानहरू रोकिए। र न्युजिल्यान्ड र भारतबीच 12 खेलको ऐतिहासिक श्रृङ्खला हुने। अब पूरा खबर। भारत भ्रमणमा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी बीच भेटवार्ता भएको छ। लामिछानेले आज दिउँसो भारतीय प्रधानमन्त्री कार्यालयमा मोदीसँग भेटवार्ता गर्नुभएको हो। भेटबारे भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल एक्स मार्फत जानकारी दिनुभएको हो। भेटमा आपसी सम्बन्ध र द्विपक्षीय हितका बारेमा कुराकानी भएको छ। भेटबारे जानकारी दिँदै भारतीय प्रधानमन्त्री मोदीले सभापति लामिछानेसँग भेट गर्न पाउँदा अत्यन्त खुसी लागेको बताउनु भएको छ। उहाँले साझा समृद्धि र उज्जवल भविष्यका लागि मिलेर नजिकबाट काम गर्ने लामिछानेको इच्छालाई स्वागत र पूर्ण रूपमा समर्थन गर्ने उल्लेख गर्नुभएको छ। छिमेकी पहिला नीति अन्तर्गत नेपाल भारतको प्राथमिक साझेदार रहेको मोदीले बताउनु भएको छ। दुई देशबीच रहेको विशेष र बहुआयामिक सम्बन्धलाई अझ उच्च तहमा पुर्याउन नयाँ सरकारसँग सहकार्य गर्न आफूहरू उत्सुक रहेको पनि उहाँको भनाइ छ। राष्ट्रपाका सभापति रवि लामिछानेले भारतीय जनता पार्टी भाजपाका अध्यक्ष नितिन नवीनको निमन्त्रणामा 5 दिने भारत भ्रमण गर्दै हुनुहुन्छ। उहाँ अस्ति सोमबार भारत जानुभएको हो। केपी शर्मा ओलीले चुनावको अप्रत्याशित परिणामपछि लोकतान्त्रिक शक्ति र एमाले ठूलो धक्का खाएको बताउनु भएको छ। काठमाडौँमा आजदेखि सुरु भएको 2 दिने कार्यशालामा बोल्दै उहाँले चुनावको परिणामले देशभक्ति अभियानलाई गम्भीर धक्का दिएको जिकिर गर्नुभयो। उहाँले भदौ 23 र 24 गतेको घटना सामान्य आन्दोलन वा क्रान्ति नभई तत्कालीन सरकारलाई विस्थापित गर्न रचिएको पूर्व नियोजित षड्यन्त्र भएको आरोप समेत लगाउनुभयो। अध्यक्ष ओलीले राष्ट्रिय मानव अधिकार आयोगको प्रतिवेदनको सार संक्षेपलाई उद्धृत गर्दै ती घटनाहरू प्रायोजित र अपराधिक क्रियाकलापको हिस्सा भएको दावी गर्नुभएको हो। अध्यक्ष ओलीले सम्पत्ति छानबिन आयोग नस्वीकार्ने भन्दै आफूले आयोगलाई बयान पनि नदिने बताउनुभयो। विपक्षीलाई फसाउन आयोग गठन गरेको उहाँको आरोप छ। राष्ट्रपति रामचन्द्र पौडेल सरकारको रबर स्ट्याम्प बन्नुभएको आरोप लगाउँदै ओलीले उहाँको भूमिकाप्रति पनि असन्तुष्टि जनाउनु भएको छ। फागुन 21 गतेको चुनावमा हार बिहोरेपछि उहाँ पहिलोपल्ट सार्वजनिक कार्यक्रममा बोल्नु भएको हो। नवयुवा आन्दोलनमा भएको मानवीय क्षतिको अभियोगमा उहाँ चैत 14 गते पक्राउ परि चैत 26 गते रिहा हुनुभएको थियो। त्यसपछि उहाँको पत्थरीको शल्यक्रिया गरेर आराम गर्दै हुनुहुन्थ्यो। सांसदहरूको विरोधका कारण आज राष्ट्रिय सभाको बैठक कार्यसूचीमा नै प्रवेश नगरी स्थगित भएको छ। प्रधानमन्त्री बालेन्द्र शाहले प्रतिनिधि सभा बैठकमा दिनुभएको नेपालले पनि भारतको सीमा मिचेको छ भन्ने अभिव्यक्ति फिर्ता गर्नुपर्ने माग राख्दै विपक्षी दलले अवरोध गरेपछि बैठक अवरुद्ध भएको हो। राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहालले पटक पटक आफ्नो आसनमा बस्न आग्रह गरे पनि सांसदहरूले नमानेपछि बैठक आउँदो 26 गते मंगलबार दिउँसो 1 बजेसम्मका लागि स्थगित गर्नुभएको छ। बैठकमा बजेटमाथि छलफल गर्ने कार्यसूची थियो। यसअघि हिजो प्रतिनिधि सभाको बैठक पनि विपक्षीको अवरोधका कारण आउँदो सोमबारसम्मका लागि स्थगित गरिएको थियो। प्रधानमन्त्री बालेन्द्र शाहले जेठ 17 गतेको प्रतिनिधि सभा बैठकमा सांसदहरूको प्रश्न उत्तरमा सांसदका प्रश्नको जवाफ दिने बेलामा नेपालले पनि भारतको सीमा मिचेको बताउनु भएको थियो। उहाँको त्यो भनाइको विरोध हुँदै आएको छ। स्थलमार्गबाट आउँदा भन्सार नतिरी 100 रुपियाँ भन्दा बढीको सामान भित्राउन नपाउने नियमको सीमा बढाएको छ। अर्थ मन्त्रालयले साबिकमा 100 रुपियाँसम्म रहेको सीमा बढाएर 500 रुपियाँ पुर्याएको हो। राजपत्रमा प्रकाशित सूचनामा 500 रुपियाँसम्मका निजी प्रयोगका वस्तु साथै ल्याए वा लगेमा भन्सार प्रमुखले औचित्य हेरी महसुल नलिई छाड्न सक्ने उल्लेख छ। सरकारले भारतबाट किनमेल गरेर नेपाल ल्याउने सामानमा भन्सार लाग्ने व्यवस्थाको कडाइका साथ कार्यान्वयन गरेपछि सीमावर्ती क्षेत्रका बासिन्दाले घरायसी सामानको खरिदमा केही सहुलियत दिनुपर्ने माग गरेका थिए। स्थलमार्गबाट सीमा ओहोर दोहोर गर्ने व्यक्तिलाई भन्सार छुट नदिइने भन्ने अघिल्लो वर्षको जेठमा राजपत्रमा प्रकाशित व्यवस्था यस वर्ष कडाइका साथ कार्यान्वयनमा गएपछि सीमा क्षेत्रमा तनाव समेत देखिएको थियो। अघिल्लो वर्ष नै 100 रुपियाँको सीमा तोकिएको भए पनि साना किनमेलमा व्यवहार त भन्सार नलाग्ने अभ्यास थियो। नयाँ सरकारले कार्यान्वयनमा कडाई गरेको हो। तराई मधेसका बासिन्दा धेरैसो दैनिक भोग्य वस्तु किन्न सीमा पारी जाने गरेका थिए। यस्तै कतिपयको सीमापारी वैवाहिक सम्बन्ध समेत रहेकाले माइतीबाट ल्याएको उपहार समेत भन्सार तिर्नु परेको गुनासो आएको थियो।
आज तराई मधेस तथा मध्य पहाडी क्षेत्रमा गर्मी निकै बढेको छ। बितेको 12 घण्टामा तराई मधेसको एकाध बाहेक ठाउँमा पानी नपरेपछि गर्मी निकै बढेको हो। मौसम पूर्वानुमान महाशाखा अनुसार तराई मधेसका धेरै ठाउँमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस आसपाससम्म पुगेको छ। यसैबीच यस वर्ष गर्मी निकै बढ्न सक्ने चेतावनीका बीच विज्ञ एवं सरकारवालाहरूले हिट एक्सन प्लान अर्थात् ताप लहर प्रतिकारी योजना सुदृढ गर्नुपर्नेमा जोड दिएका छन्। काठमाडौँमा आयोजित एक कार्यक्रममा उनीहरूले पूर्व सूचना प्रणालीलाई थप प्रभावकारी बनाउँदै योजना कार्यान्वयनलाई चुस्त बनाउनु पर्ने बताएका हुन्। नेपाल रेड क्रस सोसाइटीका महासचिव मिनबहादुर मल्लले तराईका धेरैसो जिल्ला तातो हावाको उच्च जोखिममा रहेका भन्दै सचेतना कार्यक्रममा जोड दिनुभयो। यस्तै नेपाल विपद पूर्व तयारी सञ्जालका अध्यक्ष प्राध्यापक डाक्टर वसन्तराज अधिकारीले पालिकामा तापक्रम र आर्द्रताको तथ्याङ्क नियमित रूपमा सङ्कलन तथा विश्लेषण नगरेसम्म एकै मापदण्डमा आधारित दृष्टिकोणले नेपालको ताप लहर समस्या समाधान गर्न सम्भव नभएको बताउनुभयो। जलवायु परिवर्तनका कारण विश्वव्यापी रूपमै तापक्रम बढ्दा त्यसको असर नेपालमा पनि परेको छ। यस्तै यो वर्ष शक्तिशाली एल निनोका कारण दक्षिण एसियामा सामान्यभन्दा बढी गर्मी हुने र मनसुनी वर्षा कम हुने अनुमान छ। जल तथा मौसम विज्ञान विभागले यस अघि नै यो वर्षको मनसुनमा कम वर्षा र बढी गर्मीको पूर्वानुमान गरेको छ। मनसुनमा हुन सक्ने स्वास्थ्य समस्या न्यूनीकरण गर्न स्वास्थ्य मन्त्रालयले देशभरका सबै पालिकामा तालिम प्राप्त डाक्टर र स्वास्थ्य कर्मी सहितको द्रुत प्रतिकार्य टोली तयारी अवस्थामा रहेको जनाएको छ। स्वास्थ्य तथा खाद्य स्वच्छता मन्त्रालयका सहायक प्रवक्ता डाक्टर समीर कुमार अधिकारीले र्यापिड रेस्पोन्स टिम तयारी अवस्थामा राखिएको जानकारी दिनुभयो। उहाँका अनुसार मन्त्रालयले सङ्घ प्रदेश र पालिकासँग समन्वय गरी मनसुनजन्य विपद तथा त्यसबाट उत्पन्न हुन सक्ने स्वास्थ्य समस्याको सामना गर्न विशेष कार्ययोजना बनाएको हो। कार्ययोजना कार्यान्वयनको चरणमा प्रवेश गरिसकेको डाक्टर अधिकारीले बताउनुभयो। साथै उहाँले बढ्दो तापक्रम, आर्द्रता र निरन्तर वर्षाको कारण विभिन्न प्रकारको संक्रामक रोग फैलने सम्भावना उच्च हुन सक्ने हुँदा यसको प्रतिकार्यको लागि सरकार तयारी अवस्थामा रहेको बताउनुभयो। मनसुनमा खानेपानीका स्रोतहरू दूषित हुन सक्ने, बाढी तथा डुबानका कारण फोहोर पानी खानेपानीका मुहानमा मिसिन सक्ने तथा सरसफाई व्यवस्थापन प्रभावित हुन सक्ने भएकोले स्वास्थ्य चुनौती थप जटिल बन्न सक्छ। यस्तो अवस्थामा आवश्यक औषधि, स्वास्थ्य सामग्री तथा अन्य आपतकालीन उपकरणको व्यवस्थापनलाई मन्त्रालयले विशेष प्राथमिकतामा राखेको सहायक प्रवक्ता अधिकारीले बताउनुभयो। सरकारले मनसुनको समयमा रोग नियन्त्रण र रोकथामको लागि जनचेतना अभिवृद्धि अभियानलाई पनि प्राथमिकता दिएको उहाँको भनाइ छ। मन्त्रालयले व्यक्तिगत सरसफाई, परिवार तथा समुदायलाई स्वच्छता, खाद्यान्नको सुरक्षित भण्डारण, स्वच्छ खानेपानीको प्रयोग र वातावरणीय सरसफाईको विषयमा नागरिकलाई सचेत गराउन पालिकासँग समन्वयमा कार्यक्रम सञ्चालन गर्दै आएको छ। सहायक प्रवक्ता डाक्टर समीर अधिकारीले नागरिकलाई उमालेर वा शुद्धिकरण गरिएको पानी मात्र पिउन, बासी तथा असुरक्षित खाना नखान, फलफुल तथा तरकारी राम्ररी सफा गरेर मात्र खान तथा कुनै पनि स्वास्थ्य समस्या देखिएमा तत्काल नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्न आग्रह गर्नुभएको छ। नेपाल संयुक्त राष्ट्रसङ्घीय महासभा UNGS को 81औं अधिवेशन अन्तर्गत प्रथम समिति निशस्त्रीकरण तथा अन्तर्राष्ट्रिय सुरक्षाको अध्यक्षमा निर्वाचित भएको छ। नेपालका लागि यो ठूलो कूटनैतिक उपलब्धि हो। बहुपक्षीयता, अन्तर्राष्ट्रिय शान्ति, सुरक्षा तथा विश्वव्यापी निशस्त्रीकरणका प्रयासप्रति 7 दशकभन्दा लामो समयदेखि व्यक्त नेपालको प्रतिबद्धताप्रतिको अन्तर्राष्ट्रिय मान्यता हो। प्रथम समितिको अध्यक्षमा निर्वाचित भएपछि संयुक्त राष्ट्रसङ्घका लागि नेपालका स्थायी प्रतिनिधि राजदूत लोकबहादुर थापाले सदस्य राष्ट्र नेपालमाथि गरेको विश्वास र समर्थनप्रति आभार व्यक्त गर्नुभएको छ। उहाँले यो जिम्मेवारी निष्पक्षता, पारदर्शिता र समावेशिताको आधारमा प्रभावकारी ढङ्गले निर्वाह गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको न्युयोर्क स्थित नेपालको स्थायी नियोगले जनाएको छ। समितिले निशस्त्रीकरण, अन्तर्राष्ट्रिय सुरक्षा तथा विश्व शान्ति सम्बन्धी विषयमा छलफल र निर्णय प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको छ। विश्व साइकल दिवसको अवसरमा आज काठमाडौँमा साइकल र्याली गरिएको छ। नेपाल साइकल सोसाइटीको आयोजनामा भएको र्यालीमा साइकल प्रेमीको सहभागिता थियो। खुल्ला मञ्चबाट बिहान साइकल र्याली सुरु भएको थियो। साइकललाई वातावरण मैत्री, स्वास्थ्य मैत्री तथा दिगो यातायातको माध्यमका रूपमा प्रयोग गर्ने उद्देश्यले आयोजित र्यालीमा सांसदहरूको समेत सहभागिता रहेको थियो। सहभागीले साइकल मैत्री पूर्वाधार निर्माण, सुरक्षित सडक र दिगो शहरी यातायातको आवश्यकतामा जोड दिएका छन्। हरेक वर्ष जुन 3 तारिकमा विश्व साइकल दिवस मनाउने गरिन्छ। यस वर्षको नारा हरित भविष्यका लागि साइकल भन्ने रहेको छ।
लुम्बिनी प्रदेश सरकार मन्त्री परिषदबाट एमालेका 4 जना मन्त्रीले राजीनामा दिएका छन्। आफूहरूले मुख्यमन्त्री चेतनारायण आचार्य समक्ष सामूहिक रूपमा राजीनामा बुझाएको भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले बताउनुभयो। राजीनामा दिनेहरूमा भौतिक पूर्वाधार विकास मन्त्री ढकाल, सिंचाई मन्त्री सीता चौधरी, भूमि व्यवस्था तथा कृषि मन्त्री दिनेश पन्थी र स्वास्थ्य मन्त्री खेम सारू हुनुहुन्छ। एमाले पुराना मन्त्री फिर्ता बोलाएर नयाँ नियुक्त गर्ने तयारी गरेको छ। यसैबीच नेकपा एमालेको सदस्यता नवीकरण तथा विस्तार उत्प्रेरणा सम्बन्धी 2 दिने राष्ट्रिय कार्यशाला आजदेखि काठमाडौँमा सुरु भएको छ। पार्टीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले कार्यशालाको उद्घाटन गर्नुभएको छ। गएको फागुन 21 मा भएको प्रतिनिधि सभा सदस्य चुनावपछि ओली आज पहिलो पटक सार्वजनिक कार्यक्रममा देखिनु भएको हो। आज सुनको भाउ यथावत रहेको छ। चाँदीको भने भाउ घटेको छ। हिजो सुनको भाउ तोलामा 400 रुपैयाँले बढेर तोलाको 3,11,300 रुपैयाँमा कारोबार भएकोमा आज भाउ यथावत नै रहेको नेपाल सुन चाँदी व्यवसाय महासंघले जनाएको छ। त्यस्तै आज चाँदीको भाउ तोलामा 35 रुपैयाँले घटेको हो। हिजो तोलाको 5,405 रुपैयाँमा कारोबार भइरहेको चाँदी आज घटेर तोलाको 5,370 रुपैयाँमा कारोबार भइरहेको महासंघले जनाएको छ। काठमाडौँ महानगरपालिकाका कार्यवाहक मेयर सुनिता डङ्गोलले नगर प्रहरीलाई नमुना नगर प्रहरी बन्ने गरी काम गर्न निर्देशन दिनुभएको छ। आज महानगर प्रहरी प्रमुखको पदोन्नति तथा जिम्मेवारी हस्तान्तरण कार्यक्रममा उहाँले नागरिकसँग नम्र व्यवहार गर्दै सेवा प्रवाह गर्न आग्रह गर्नुभएको हो। नगर प्रहरी काठमाडौँ महानगरको ब्रान्ड एम्बेसडर भएको उल्लेख गर्दै उहाँले चेन अफ कमान्डको पूर्ण पालना गर्न निर्देशन दिनुभयो। कार्यवाहक मेयर डङ्गोलले बर्खायाममा सम्भावित विपद तथा उद्धार कार्यका लागि तयारी अवस्थामा रहन, दिनमा कम्तीमा 3 पटक गस्ती सञ्चालन गर्न तथा सडक फुटपाथ अतिक्रमण र फोहोर व्यवस्थापनमा निरन्तर निगरानी राख्न निर्देशन दिनुभयो। उहाँले नगर प्रहरीको सरुवा, बढुवा तथा तह मिलानका विषय कानून सम्मत रूपमा अगाडि बढाइने पनि बताउनुभयो। महानगरले आज नगर प्रहरी उपरीक्षक विष्णुप्रसाद जोशीलाई वरिष्ठ उपरीक्षक पदमा पदोन्नति गरी जिम्मेवारी हस्तान्तरण गरेको हो। उद्योग तथा वाणिज्य कार्यालय भक्तपुर र भक्तपुर उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा भएको 2 दिने ई-कमर्स तालिम सम्पन्न भएको छ। हिजो आयोजित समापन कार्यक्रममा भक्तपुर नगरपालिकाका मेयर सुनिल प्रजापतिले डिजिटल युगमा समयअनुसार नबदलिने व्यक्ति र व्यवसाय पछाडि पर्ने बताउँदै व्यवसायीहरूलाई कानून बमोजिम व्यवसाय सञ्चालन गर्न आग्रह गर्नुभयो। कार्यालय प्रमुख रामप्रसाद कुस्माले तालिमबाट सिकेको सिप व्यवहारमा उतार्न र सङ्घका अध्यक्ष कृष्ण मुरारी नेउपानेले विश्व बजारमा प्रतिस्पर्धाका लागि ई-कमर्स ज्ञान अपरिहार्य भएको बताउनुभयो। तालिम संयोजक अनिल कोटीले अनलाइन पसल मार्फत आम्दानी बढाउने ज्ञान प्रदान गर्नु तालिमको मुख्य उद्देश्य रहेको जानकारी दिनुभयो। वैदेशिक रोजगारीमा विभिन्न देश पठाइदिने भन्दै झण्डै 3 करोड रुपियाँ ठगी गरेको अभियोगमा प्रहरीले 9 जनालाई पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका अनुसार पक्राउ पर्नेमा बर्दियाका राजेश छेत्री, मकवानपुरका तीर्थमान भोलन, नुवाकोटका गोवर्धन नेपाली र उपेन्द्र तामाङ, गोर्खाका रोशन बाबु मल्ल, सुनसरीका उज्जवल थापा मगर, बर्दियाका प्रकाश सिमखडा, लमजुङकी ज्योति गुरुङ र पाल्पाका राजीव नेउपाने छन्। राजेशले मौरिसस र सेसेल्स पठाइदिने भन्दै 31 जनाबाट 1 करोड 40 लाख रुपियाँ भन्दा धेरै, तीर्थमान र गोवर्धन सेसेल्स पठाइदिने भन्दै थप 1 करोड 41 लाख रुपियाँ बढी असुलेका थिए। रोशनले अमेरिका, उज्जवलले क्यानाडा, प्रकाशले कम्बोडिया, ज्योतिले युए र राजीवले क्यानाडा पठाइदिने भन्दै रकम लिएर सम्पर्कविहीन भएका उजुरीका आधारमा पक्राउ गरेको प्रहरी उपरीक्षक शरद कुमार थापाले जानकारी दिनुभयो। पछिल्लो 24 घण्टामा काठमाडौँ उपत्यकामा 2279 जना गाडी चालक ट्राफिक नियम उल्लङ्घनको कारबाहीमा परेका छन्। यसबाट 23,71,042 रुपियाँ जरिवाना सङ्कलन भएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयका अनुसार जाँड रक्सी खाएर गाडी चलाउने 119 जना, नियम विपरीत राइड शेयरिङ गर्ने 160 जना, सङ्केत बत्ती उल्लङ्घन गर्ने 134, तीव्र गतिमा गाडी चलाउने 118 जनालाई कारबाही गरेको छ। यसैगरी लेन अनुशासन पालना नगर्ने 114, निषेधित क्षेत्रमा हर्न बजाउने 94, सडक पेटीमा गाडी पार्किङ गर्ने 120, एकतर्फी सडकमा गाडी चलाउने 144 र अरू नियम पालना नगर्ने 1296 जना कारबाहीमा परेका छन्। कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा इरानले ड्रोन र मिसाइल आक्रमण गर्दा धेरै मानिस घाइते भएका छन्। आक्रमणपछि उडानहरू रोकिएका र विमानहरूलाई अन्य विमानस्थलमा डाइभर्ट गरेको समाचार संस्था एपीले जनाएको छ। घाइतेको संख्या सार्वजनिक भएको छैन। आक्रमणबाट विमानस्थल संरचनामा गम्भीर क्षति पुगेको कुवेतले जनाएको छ। इरानसँगको युद्धका कारण अस्थायी रूपमा बन्द रहेको यो विमानस्थल सोमबारदेखि मात्र पुनः सञ्चालनमा आएको थियो। इरान र अमेरिकाले पछिल्ला दिनहरूमा एक अर्का विरुद्ध ड्रोन र मिसाइल आक्रमण गरिरहेका बेला यो घटना भएको हो। गैराती अमेरिकी सेनाले कुवेत र बहराइनमा इरानी
क्षेपयास्त्र आक्रमणको जवाबस्वरूप इरानी सैन्य संरचनामा प्रहार गरेको बताएको थियो। इरानको इस्लामिक रिभोल्युसनरी गार्ड्सले बहराइन र अन्य क्षेत्रमा अमेरिकी सैन्य उपस्थिति भएका ठाउँलाई लक्षित गरेको दावी गरेको छ। यद्यपि कुवेतको नाम भने प्रत्यक्ष रूपमा उल्लेख गरेको छैन। अमेरिकी सेन्ट्रल कमान्डले हर्मुज जलमार्ग नजिकै इरानी सैन्य सञ्चार तथा नियन्त्रण केन्द्रमा जवाफी कारबाही गरेको जनाएको छ। कुवेत विमानस्थलमा भएको यो आक्रमणले मध्यपूर्वको सैन्य तनाव अझै नियन्त्रण बाहिर जान सक्ने चिन्ता बढाउँदै नागरिक संरचना र अन्तर्राष्ट्रिय उडान सुरक्षामाथि थप दबाव सृजना गरेको छ। खेल खबर। न्युजिल्यान्ड र भारतको क्रिकेट टोली बीच 12 खेलको ऐतिहासिक श्रृङ्खला हुने भएको छ। न्युजिल्यान्डले यस वर्ष आफ्नो घरेलु अन्तर्राष्ट्रिय सिजनको सुरुवात भारतसँगको श्रृङ्खलाबाट गर्ने भएको हो। न्युजिल्यान्ड र भारत बीचको 5 टी20, 4 एकदिवसीय र 2 टेस्ट क्रिकेट आउँदो अक्टोबर 22 देखि डिसेम्बर 1 सम्म चल्नेछ। न्युजिल्यान्ड क्रिकेटका अनुसार खेल सङ्ख्याका आधारमा यो श्रृङ्खला ऐतिहासिक हो। यसपछि न्युजिल्यान्डले जनवरी र फेब्रुअरीमा श्रीलङ्कासँग 3 एकदिवसीय र 3 टी20 क्रिकेट खेल्नेछ। अहिलेसम्मका मुख्य खबर फेरि एकपटक। राष्ट्रपा सभापति लामिछाने र भारतीय प्रधानमन्त्री मोदी बीच भेटवार्ता। साझा समृद्धिका लागि नेपालसँग सहकार्य गर्न तयार रहेको मोदीको भनाई। सरकारले सीमाबाट ल्याउन पाउने वस्तु मूल्यको सीमा बढायो। अब 500 रुपियाँसम्मको सामान ल्याउँदा भन्सार नलाग्ने। तराई मधेसका जिल्लामा गर्मी बढ्यो। केही दिन गर्मी कायम रहने। यस वर्ष उच्च गर्मीको सम्भावना रहेकाले तापलहर प्रतिकार योजना सुदृढ गर्नुपर्नेमा बिकेको जोड। कुवेत अन्तर्राष्ट्रिय विमानस्थलमा इरानी ड्रोन र मिसाइल आक्रमण। विमानस्थल संरचनामा गम्भीर क्षति, उडानहरू रोकिए। र न्युजिल्यान्ड र भारत बीच 12 खेलको ऐतिहासिक श्रृङ्खला हुने।